आजको यस एपिसोडको शीर्षक रहेको छ मान्छे मार्ने खेल। तपाई छक्क पर्नुहोला शीर्षक सुनेर। इतिहासमा यस्तो खेल पनि थियो जुन खेलमा मान्छे मारिन्थ्यो। यो खेलको नाउँ रहेको छ ग्ल्याडिएटर खेल। तपाई र मैले युरो कपको मजा लिइरहेका छौं, कतिले कोपा अमेरिकाको मजा पनि लिइरहेको होला। फुटबल निकै लोकप्रिय खेल हो सारा संसारभरि नै। हाम्रो बीचमा अरू थुप्रै खेलहरू छन्, क्रिकेट छ, भलिबल छ, गल्फ होला, कबड्डी होला, विविध खेलहरू हामी खेल्छौं, बक्सिङ पनि छ। तर कुनै पनि खेलमा मान्छे मार्न भन्ने पाइँदैन। तर इतिहासमा यस्तो खेल पनि थियो जुन खेलमा मान्छे पनि मारिन्थ्यो र मान्छे मारिएको कारणले गर्दा मान्छे मार्नेको स्वागत मात्र गरिँदैनथ्यो, तर तारिफ पनि गरिन्थ्यो, वाह वाह गरिन्थ्यो। यो खेल कहिले सुरु भयो, कहाँ खेलिन्थ्यो, यसको विकास कसरी हुँदै आयो र कसरी बाइबलले शिक्षा लियो यो खेललाई निर्मूलन पार्नको लागि मद्दत पुर्यायो, यसलाई गैर कानूनी ठहर्यायो भन्ने कुरा आजको एपिसोडमा तपाईले सुन्न पाउनुहुन्छ। त्योभन्दा अगाडि एउटा रोचक प्रसंग यो खेलसँग जोडिएको। रोमको रंगशालामा मानिसहरू सदा झैं खेल हेर्न झुम्मिएका थिए। खेल तपाईलाई पनि मनपर्छ, मलाई पनि मनपर्छ। अनि त्यहाँ पनि मान्छेहरू भिडमभिड थिए। एकजना पूर्वबाट आएका क्रिस्चियन थिए जसको नाम हो टेलेमाखस। उनी पनि त्यहाँ उपस्थित भएका थिए। खेल सुरु हुनै लागेको थियो। यी टेलेमाखस नाउँ गरेका क्रिस्चियन मैदानमा ओर्लिए र तिनले ती लडाकाहरूलाई छुट्याउने कोसिस गरे। त्यहाँ मान्छेहरू जुझ्न खोज्दै थिए, एकअर्कामा लड्न खोज्दै थिए, एउटाले अर्कोलाई मार्न खोजिरहेको थियो। अनि यी टेलेमाखसले ख्रिस्टको नाउँमा रोक भन्दै उनीहरूलाई छुट्याउने कोसिस गरे। तर उनको प्रयासमा दर्शकगण यति क्रुद्ध भए कि तिनीहरूले तिनीमाथि ढुङ्गा बर्साए र टेलेमाखस मारिए। टेलेमाखसको साहस र शहादतबाट क्रिस्चियन सम्राट होनोरियस अति प्रभावित भए अनि 404 मा तिनले यस हिंसात्मक खेललाई निषेध गरिदिए। यहाँ उल्लेख भएको खेल जुन मैले भर्खरै चर्चा गरे, यो खेललाई ग्ल्याडिएटर खेल भनेर चिनिन्छ। अनि यस्तो खेलमा सहभागी हुने खेलाडीलाई ग्ल्याडिएटर भनिन्थ्यो। ग्ल्याडिएटर भन्नाले हामी के बुझ्छौं भने साधारणतया हातमा तरवार लिएर तरवार चलाउन निपुण व्यक्तिलाई नै ग्ल्याडिएटर भनेर भनिन्थ्यो। प्राचीन रोममा खेलिने यो एउटा यस्तो खेल थियो, यस्तो डरलाग्दो खेल थियो जसमा मान्छेले मान्छेको ज्यान लिन्थ्यो। कानुनी थियो यो। मान्छेको ज्यान लिँदा फेरि दर्शकहरू रमाउने गर्थे, वाह वाह गर्ने गर्थे। खेलको नाउँमा मान्छे मारिन्थ्यो। इतिहासमा मान्छे मार्ने खेलको पनि अभ्यास गरिन्थ्यो भन्दा तपाईमध्ये कतिजना छक्क पर्नु होला, तर यो साँचो हो। यस्तो अमानवीय खेलको शिकार भए 10,000 मान्छेले आफ्नो जीवन गुमाए। तत्कालीन समाजमा र खास गरी रोमीहरूको बुझाइमा मानवीय जीवन कति सस्तो रहेछ भने यो खेलले छर्लङ्ग पारिदिन्छ। यो खेल मान्छेको अवमूल्यन गरी मानव इतिहासमा अभ्यास गरिएका अन्य मनज्ञ कुसंस्कारहरूमध्ये एउटा थियो। इतिहासलाई केलाउँदा कहिलेदेखि यो खेलको सुरु भयो भन्ने विषयमा प्रारम्भिक साहित्यिक स्रोतहरूका बीचमा एउटै मत पाइँदैन। रोमी लेखक उसोनियसका अनुसार रोममा 264 ख्रीष्टपूर्व यो खेलको आरम्भ भएको थियो। यो भनेको आजभन्दा झन्डै 2300 वर्ष अगाडिको कुरा। झन्डै 1000 वर्षसम्म लम्बिएको यो खेल पहिलो शताब्दी ख्रीष्टपूर्वदेखि ख्रीष्टाब्द दोस्रो शताब्दीको बीचमा उचाइमा पुगेको थियो। यो खेलमा भाग लिनेहरू साधारणतया दासहरू हुने गर्थे। यसका अतिरिक्त दण्डाज्ञा पाएका अपराधी अनि युद्धका बन्दीहरू यसमा संलग्न हुने गर्थे। खेलाडीहरू मैदानमा उत्रदाखेरि लाग्थ्यो ऊ निकै अप्रिय देखिन्थ्यो, घिनलाग्दो देखिन्थ्यो, ऊ विनाशतिर उन्मुख जस्तो देखिन्थ्यो, लाग्थ्यो ऊ मानव नै होइन।
पैसा कमाउन वा दर्शकगणको तालीमा रमाउन कहिलेकाहीँ फुक्का भनिनेहरू पनि यो खेलमा सहभागी हुन्थे। स्त्री खेलाडीहरूले बिरलै भाग लिन्थे। कर्मठ खेल प्रस्तुत गर्न खेलाडीहरू शारीरिक रूपमा पहिले नै तालिम प्राप्त हुन्थे। प्रतिद्वन्दीलाई मारेर दर्शकगणलाई खुसी पार्नु र कहिलेकाहीँ पुरस्कार जित्नु तिनीहरूको लक्ष्य हुन्थ्यो। याद गर्नुहोस्, खेलाडीको लक्ष्य प्रतिद्वन्दीलाई मार्न हुन्थ्यो। सम्राटहरू त्यहाँ उपस्थित हुन्थे, राजनीतिज्ञहरू उपस्थित हुन्थे, पुजारीहरू उपस्थित हुन्थे, जनमानसहरू उपस्थित हुन्थे र सबै ओहदाका मान्छेहरू उपस्थित भएर खेलको मजा लिने गर्थे। एउटा मान्छेको मृत्यु हुँदा मान्छे रमाउने खेल। ग्ल्याडिएटरहरूले भिर्ने शस्त्र वा तिनीहरूको युद्ध कौशलको आधारमा तिनीहरू थरीथरीका हुन्थे। कसैले ढाल, टोप र सानो तरवार भिरेर लडाई गर्थे भने कसैले सानो चक्कु जस्तो हतियार लिन्थे। कसैले कुनै पनि हतियार नलिकने पनि सहभागी हुन्थे। अनियमित रूपमा र सम्राटको उर्दीद्वारा मात्र खेल सञ्चालनमा आउँथ्यो। सम्राट त्यो बेलाको सर्वेसर्वा व्यक्ति थिए। सर्वसाधारणको रुचिलाई तीव्र पार्ने उद्देश्यले साधारणतया अनपेक्षित रूपमा खेलको घोषणा गरिन्थ्यो। खेल कहिलेकाहीँ त महिनौसम्म लम्बिन्थ्यो, जसरी अहिलेको युरो कप, कोपा अमेरिका, वर्ल्ड कप महिना दिनसम्म लम्बिन्छ। त्यस्तै गरेर त्यो समयमा पनि यो खेल कहिलेकाहीँ त महिनाभन्दा पनि बेसी लम्बिने गर्थ्यो। कहिले त एकै दिनमा सबैभन्दा बेसी खेलाडी मैदानमा उत्रने गर्थे। रङ्गशालामा प्रवेश गरेपछि हरेक खेलाडी सम्राट कहाँ फर्कन्थ्यो र आफ्नो दाहिने हात पछाडि ठूलो स्वरमा यसो भन्थ्यो, मर्नै लागेकाहरूले तपाईलाई सलाम गर्दछन्। प्रतिद्वन्दीहरूलाई तरवारले मार्न खेलाडीको लक्ष्य हुन्थ्यो। पाशविक क्रूरता, पीडितहरूको दर्दनाक चिच्याहाट, रगतको धारको दृश्यले दर्शकहरूमा दयाको भावना ल्याउँदैनथ्यो। तपाईँ कल्पना गर्नुहोस्, त्यो बेलाका मान्छे कति क्रूर रहेछ, कति निर्दयी रहेछ। त्यो दृश्य देखेर मान्छेमा दयाको भावना आउनुको साटो त्यसको विपरीत निर्मम हत्या गर्न नसक्ने खेलाडीको क्षमताप्रति दर्शकगण क्रोधित हुन्थे। त्यसलाई मार, त्यसलाई जोडले हिर्का, त्यसलाई खतम गरिदे भन्दै खेल हेर्नेहरू चिच्याउँथे। एउटा योद्धाले अर्कोलाई तरवार प्रहार गरी टुक्रा टुक्रा पार्दा दर्शकगणले त्यसलाई मनोरञ्जनको पराकाष्ठ ठान्थे। सुनिरहँदाखेरि हामी मध्ये कतिजनालाई अचम्म लाग्छ के यस्तो पनि खेल थियो भनेर। यस, मान्छेहरूले यस्तो खेल पनि गर्दथे। याद गर्नुहोस्, मैले जुन कुरो तपाईँको बीचमा भनिरहेको छु, यी सबै कुरो खास गरेर येशू ख्रीष्टलाई नपाएका भूभागहरूमा, प्राचीन संसारमा पाएको ठाउँमा पनि उहाँलाई नअँगाल्ने यसमा रमाउने गर्थे। अनि उहाँको आगमन हुनुभन्दा अघिबाटै यो खेलले ठाउँ पाइसकेको थियो। एउटा यस्तो खेल जहाँ मान्छे मार्ने गरिन्थ्यो। मान्छे मार्ने यो खेल रोममा मात्र सीमित थिएन, साम्राज्यको अन्य भूभागहरूमा पनि यसले ठाउँ पाएको थियो। एसिया माइनर, सिरिया र ग्रिसमा पनि यसलाई निकै लोकप्रिय खेल मानिन्थ्यो। यो निकृष्ट खेलको नाउँमा इतिहासमा कतिजनाले ज्यान गुमाए भन्ने कुनै तथ्याङ्क नभए तापनि 10,000 मानिस मारिए भन्नका लागि बलियो ऐतिहासिक साक्षी उपलब्ध छ। डासिया भन्ने ठाउँमा विजय हासिल गरिसकेपछि दोस्रो शताब्दीको सुरुतिर सम्राट ट्राजनले ग्ल्याडिएटर खेल सञ्चालन गरी उत्सव मनाए, जुन 4 महिनासम्म लम्बिएको थियो। उक्त खेलमा 10,000 खेलाडीले भाग लिएका थिए भने 11,000 भन्दा बेसी जनावर मारिए। ती 10,000 योद्धा मध्ये आधा जसो रङ्गशालामा मरे भने चोटको कारण अरू कतिले थप पछि ज्यान गुमाउनु परेको थियो। रोममा 50,000 भन्दा बेसी दर्शक अटाउने विशालतम रङ्गशाला निर्माण गरिएको थियो। त्यो बेलामा झन्डै 2000 वर्ष अगाडिको। ख्रीष्टाब्द 80 मा रोमी सम्राट तितसले उक्त रङ्गशालाको समुद्घाटन गर्दा एकै दिनमा 5,000 जनावर मार्नका साथै अन्य कयौं
ग्ल्याडिएटरको रगत पकाइएको थियो। क्रिस्चियन शिक्षा रोमसम्म आइपुग्दा मान्छेले मान्छेलाई मारेर मनोरञ्जन लिने यस खेलको नतिजा स्वरूप हजारौंले ज्यान गुमाइसकेका थिए। सुरुका क्रिस्चियनहरू यस्तो खेलदेखि डराउँथे किनकि यो कुनै खेल नभए हत्या थियो। बाइबलले शिक्षा अनुसार मान्छे परमेश्वरको स्वरूपमा सृष्टि गरिएको, त्यसैले परमेश्वरले रक्तपातलाई सुरुदेखि नै निषेध गर्नुभएको छ। जस्तै उत्पत्ति 9:6 यसरी लेखेको छ, जसले मानिसको रक्तपात गर्छ मानिसबाटै त्यसको रक्तपात हुनेछ, किनभने परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। प्रस्थान 20 अध्यायमा हामी 10 वटा आज्ञा पाउँछौँ, जसमध्ये एउटा आज्ञाले भन्छ हत्या नगर्नु। यो आज्ञाबारे सुरुका क्रिस्चियनहरू सचेत थिए। यस्तो रक्तपात प्रतिस्पर्धालाई तिनीहरूले अनुमोदन गरेन, त्यसैले क्रिस्चियनहरूले यस्तो खेलको निन्दा गर्ने गर्थे। यस्तो खेलमा भाग लिने मान्छेले आफ्नो पेशा नबदलेसम्म मण्डलीले उसलाई बप्तिस्मा दिँदैनथे। दोस्रो शताब्दीका रक्षाशास्त्री अपोलोजिस्ट, क्रिस्चियन अपोलोजिस्ट थियोफिलसले यो खेललाई हत्या भनेका छन्। उनको कृतिमा हामी पढ्न पाउँछौं कि ग्ल्याडिएटरको खेल हेर्न पनि हामीलाई निषेध गरिन्छ। यसरी हामी हत्यामा सहभागी र दुष्प्रेरकहरू हुँदैनौं। तर्तुलियन तेस्रो शताब्दीका मण्डली पिता थिए। आफ्नो एउटा पुस्तकमा यस्ता खेलहरूमा भाग नलिन अर्ती दिँदै उनले एउटा पुरै अध्याय नै समर्पित गरेका छन्। तिनका अनुसार खेलको नाममा मान्छे मार्ने खेलाडीहरू हत्याराहरू थिए र तिनीहरू मूर्तिपूजक मानव बलिदानका माध्यम बनेका थिए, जुन नैतिक रूपमा हानिकारक थियो। आफ्ना मित्र यस खेलप्रति आकर्षित भएकोमा ईश्वरशास्त्री अगस्टिनले दुःख व्यक्त गरे। मानवीय जीवनबारे ख्रिस्टीय मतको उच्च दृष्टिकोण, कमजोर र थिचोमिचोमा परेकाहरूप्रति यसको चिन्ता अनि यसको जारी वृद्धि साथै प्रभावको नतिजा स्वरूप क्रिस्चियन सम्राटहरूले यस अमानवीय खेललाई निषेध गरिदिए। कार्को पिनो इतिहासकार हुन्। उनले यसरी लेखेका छन्, रंगभूमिमा हुने निर्मम हत्याहरू क्रिस्चियन सम्राटहरूको आज्ञामा रोकिए। अर्का परिचित इतिहासकार विलियम लेकीका अनुसार ग्ल्याडिएटर खेलको निर्मूलन मानव जातिको नैतिक इतिहासमा अति नै महत्वपूर्ण सुधार थियो, जसको श्रेय मूलतः क्रिस्चियन मण्डलीलाई जान्छ। प्रतिष्ठित मण्डली इतिहासकार केनेथ स्कट यसरी लेख्छन्, आफ्नो नयाँ विश्वासको प्रभावमा परेर सम्राट कन्स्टेन्टाइनले ग्ल्याडिएटर खेललाई निषेध गरी अपराधीहरू ग्ल्याडिएटर बन्नुपर्ने वैधानिक दण्ड निर्मूलन गरे। अनि उनको नयाँ विश्वास भनेको क्रिस्चियन विश्वास थियो। त्योभन्दा अगाडि उनी रोमको धर्म मान्ने गर्थे, तर चौथो शताब्दीको सुरुवातमा उनको धर्मान्तरणसँगै देशले मात्रै नभएर सम्पूर्ण साम्राज्यले नै काँचुली फेरेको थियो। नयाँ नयाँ उत्कृष्ट नियमहरू रोममा ल्याइएको थियो, जसले मान्छेलाई उच्च दृष्टिकोणमा हेर्न सके। मानव जातिको नैतिक इतिहासमा मान्छेले मान्छेको ज्यान लिने यस क्रूर खेलको निषेध एउटा उल्लेखनीय सुधार थियो। चौथो शताब्दीमा रोमी सम्राट कन्स्टेन्टाइनले यो खेलको निषेध गरे तापनि जनमानस यसमा लागिरहे। अन्ततः अर्का क्रिस्चियन सम्राट थियोडिसियस प्रथमले चौथो शताब्दीको उत्तरार्धमा पूर्वमा यो खेललाई निषेध गरिदिए र 404 मा तिनका छोरा होनोरियसले पश्चिममा यसलाई कानूनी रूपमा अन्त्य गरिदिए। मान्छे मार्ने यस्तो क्रूर खेललाई अवैधानिक ठहराउनुमा क्रिस्चियन शिक्षा र टेलेमाखसको शहादतले भूमिका खेलेका थिए। तेस्रो शताब्दी ख्रीष्टपूर्व अर्थात आजभन्दा 2300 वर्ष अगाडि दार्शनिक जेनोले स्टोइकीवाद नाउँ गरेको दर्शनशास्त्रको आरम्भ गरेका थिए, जुन रोमीहरूका बीचमा व्याप्त थियो। कमजोर र थिचोमिचोमा परेका मानिसप्रति यसले कुनै दया देखाउँदैनथ्यो। मान्छेको मूल्यलाई सस्तो ठान्नेहरूले मान्छे मार्ने खेललाई स्वाभाविक ठान्थे, तर
क्रिस्चियन शिक्षा अनुसार मान्छे मार्ने खेल गलत मात्र नभई अपराध पनि थियो। खेलको नाउँमा मान्छेले मान्छेको ज्यान लिन्थे र यस्तो खेले दर्शकहरूले मजा लिन्थे भन्ने बोधले पनि अहिले हामीलाई त्रसित तुल्याउँछ। किन थाहा छ? किनकि मान्छे अनमोल प्राणी हो। यो सम्पूर्ण धरतीमा मान्छेको तुलनामा कुनै पनि जनावर आउन सक्छ। ऊ अनमोल प्राणी भएकोले यस्तो खेल कुनै खेल नभई हत्या। यसको निर्मूलन मानव जातिलाई ख्रीष्ट मतले दिएको अर्को सुन्दर उपहार हो। मानव सभ्यता निर्माणमा ख्रीष्टले उल्लेखनीय भूमिका निर्वाह गरेका छन्, जसमध्ये यस खेलको उन्मूलन एउटा ज्वलन्त उदाहरण। खेलको नाउँमा हजारौं मानिसले ज्यान गुमाएको रंगशालामा आज एउटा विशाल क्रुस खडा छ। यो प्राचीन संसारको क्रूरतामाथि ख्रीष्टमतको विजयको मौन साक्षी हो। श्रोताहरू, हाम्रो निर्धारित समय सकिने लागेको छ। समय निकालेर सुनिदिनुको लागि तपाईँलाई मुरी धन्यवाद छ। यो कार्यक्रमबारे तपाईँको कुनै जिज्ञासा वा सल्लाह सुझाव छ भने तपाईँले अप्ठ्यारो नमानिकन हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमको नाम रहेको छ आशाको जीवन। कार्यक्रममा साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि भेट्ने आशाका साथ कार्यक्रम प्रस्तुतमा कमल अधिकारी तपाईँबाट बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँ सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह अनि धन्यवाद।